वेलकम ब्याक। यसमा चाहिँ हामीले सुपरभाइज लर्निङको बारेमा हेर्न खोज्दैछौँ। सुपरभाइज लर्निङ भनेको के हो त भन्दाखेरि जसमा चाहिँ हामीले लेभल ट्रेनिङ डाटा राखेर ट्रेन गरिन्छ इन प्रेजेन्स अफ सुपरभाइजरको प्रेजेन्समा चाहिँ के हुन्छ लर्निङ हुन्छ। ठिक छ। अब लेभल ट्रेनिङ डाटा भनेको कस्तो भन्दा सम डाटा आर अलरेडी ट्याग्ड विथ करेक्ट एन्सर। ठिक छ। मतलब हामीले मोडललाई के गरिन्छ त पहिला ट्रेन गरिन्छ कि यो लेट सपोज ओके बनाना र एप्पल के हुन्छ जताततै त्यस्तै कुरा गरौँ। सो यो बनाना हो यो एप्पल हो भनेर उसलाई सुरुमा हामीले के गर्यौँ त डाटाहरू ट्रेन गर्नको लागि दियौँ र उसले अब मोडल ट्रेन भयो। ठिक छ। अब हामीले यसलाई नयाँ एउटा डाटा दिँदाखेरि सपोज यो राउन्डेड छ भने चाहिँ अब उसले अब हामीले सिधा कुरा हामीले एप्पल दियौँ भने अब उसले यो चाहिँ के हो त एप्पल हो भनेर त्यसरी भनिन्छ। मतलब यहाँ चाहिँ हामीले अलरेडी नै उसलाई नोन डाटाबाट दियौँ त यसलाई चाहिँ भनिन्छ सुपरभाइज लर्निङ। ठिक छ। उसो भए अनसुपरभाइज लर्निङमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यसलाई हामीले यो बनाना यो उस भन्दैनौँ, यो हामीले गजाङ गुजुङ पारेर दिन्छौँ। ठिक छ। अनि उसैले नै आफैले फिचर स्टडी गरेर अनि उसैले नै क्लस्टर गरिदिन्छ। ठिक छ। क्लासिफिकेसन गर्छ भनेर म भन्दिनँ, क्लस्टर गर्छ भनेर भन्छु। त्यसलाई म के अरे त्यसलाई दुईवटा क्लासमा ऊ आफैले डिफाइन गरेर के गरिदिन्छ त क्याटेगोराइज गरिदिन्छ। ठिक छ। हो त्यो चाहिँ हुन्थ्यो अनसुपरभाइज लर्निङ। तर यता चाहिँ हामीले अलरेडी नै दिन्छौँ कि यो चाहिँ बनाना हो यो चाहिँ एप्पल हो अनि यसरी चाहिँ क्लासिफाई गर्ने भनेर दिन्छौँ र त्यसरी ट्रेन गरेकोलाई अब नयाँ कुरा दिन्छौँ हामीले। ठिक छ। कि यो के भयो राजा भनेर सोधे जसरी। सो यसको दुईवटा क्याटेगोरीहरू छ यो सुपरभाइज लर्निङका अल्गोरिदमहरूको। ती दुईवटा क्याटेगोरीहरू भनेको क्लासिफिकेसन र रिग्रेसन हो। क्लासिफिकेसन अल्गोरिदममा के हुन्छ त आउटपुट भ्यारिएबल इज क्याटेगोरी। जस्तो अघि मैले भने जस्तो बनाना क्लासको हो कि एप्पल क्लासको भने जस्तो हुन्छ। तर रिग्रेसन भनेको आउटपुट भ्यारिएबल इज अ रियल भ्यालु हुन्छ। यसमा चाहिँ बनाना र एप्पल होइन कि हाउ मच। जस्तो हामीले प्राइस प्रेडिक्सनको कुराहरू गऱ्यौँ, कार प्राइस प्रेडिक्सन होम प्राइस प्रेडिक्सनको कुराहरू गऱ्यौँ भने त्यहाँ चाहिँ अब विभिन्न एट्रिब्युट्सहरू दिएर अब यो हाउसको चाहिँ प्राइस कति हुन जान्छ त भनेर प्रिडिक्ट गर्ने कुराले त एउटा भ्यालु दिन्छ नि त कुनै क्लास नदिएर, त्यसलाई हुन्छ रिग्रेसन। ठिक छ। हामीले पढाएर लिनियर रिग्रेसन त्यस्तै कुराहरू हुन जान्छ। सो क्लासिफिकेसन अल्गोरिदमहरू के छन् त भन्दा क्लासिफिकेसनमा चाहिँ हुन्छ चाहिँ के त भन्दा स्पेसिफाइज क्लास टु विच डाटा एलिमेन्ट्स बिलङ टु। त्यो डाटा चाहिँ कुन क्लासमा बिलङ गर्छ त भनेर स्पेसिफाई गर्छ। युज्ड व्हेन आउटपुट हेज फाइनाइट इन डिस्क्रिट भ्यालु। त्यो कन्डिसनमा चाहिँ हामीले यो युज गर्छौँ। प्रेडिक्ट्स अ क्लास फर एन इनपुट भ्यारिएबल। त्यो इनपुट भ्यारिएबलको लागि कुन क्लासमा यो पर्न सक्छ त भनेर प्रेडिक्ट गर्छ। सो यसको टाइपहरू छन् लिनियर टाइप र नन लिनियर छ। लिनियरमा लजिस्टिक रिग्रेसन र सपोर्ट भेक्टर मेसिन छ। नन लिनियरमा के नियरेस्ट नेबर छ अनि गएर न्याप बेस्ड क्लासिफिकेसन छ। ठिक छ। यो चाहिँ मैले हामीलाई चाहिने भएर मात्र लेखेँ, छन् अरू पनि छन्। ठिक छ। सो लेट्स स्टार्ट विथ KNN के नियरेस्ट नेबर क्लासिफिकेसन अल्गोरिदम। ठिक छ। यसमा चाहिँ काम कसरी हुन्छ र अनि हामी एउटा इक्जाम्पल हेर्नेवाला छौँ। सो युज टु असाइन अ डाटा पोइन्ट टु क्लस्टर्स बेस्ड अन सिमिल्यारिटी मेजरमेन्ट। के को बेसिसमा त ओके के को बेसिसमा हुन्छ भन्दाखेरि युज टु असाइन अ डाटा पोइन्ट टु क्लस्टर बेस्ड अनि सिमिल्यारिटी मेजरमेन्टको बेसिसमा चाहिँ हुन्छ यसमा चाहिँ। ठिक छ। सुपरभाइज मेथड फर क्लासिफिकेसन। क्लासिफिकेसनको लागि यो चाहिँ के हो त सुपरभाइज मेथड अफ मेथड अफ क्लासिफिकेसनको लागि यसमा चाहिँ कसरी काम हुन्छ त भन्दाखेरि चुज नम्बर अफ के एन्ड अ डिस्टेन्स म्याट्रिक। हामीले के गर्छौँ त नम्बर अफ के मतलब के नियरेस्ट नेबर भनेको कतिवटा नियरेस्ट नेबर कतिवटा छिमेकीहरूलाई यो पोइन्टबाट यसका कतिवटा नियरेस्टका है अलिक टाढाका होइन कि सबैभन्दा नियरेस्टका कतिवटा छिमेकीहरूलाई चाहिँ कन्सिडर गरेर यसको बारेमा प्रेडिक्ट गर्ने हो त भन्ने कुरा चाहिँ पर्छ। त्यही भएर नम्बर अफ के हामीले कतिवटा भनेर नम्बर अफ के चाहिँ उस गर्नु पऱ्यो र जनरल्ली स्पेसल्ली नम्बर अफ के चाहिँ हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि अड नम्बर चाहिँ गर्नुपर्ने हुन्छ। अड नम्बर किन गर्नुपर्छ भन्दाखेरि हामीले मेजोरिटी अफ दि क्लासलाई चाहिँ त्यो कुरालाई त्यो पर्टिकुलर चिजलाई चाहिँ असाइन गर्नेवाला छौँ। त्यही भएर डिस्टेन्स म्याट्रिक फाइन्ड द के नियरेस्ट नेबर अफ दि स्याम्पल डाटा यु वान्ट टु क्लासिफाई। त्यसको केवटा नियरेस्ट नेबरहरू चाहिँ फाइन्ड आउट गर्नु पऱ्यो। असाइन द क्लास लेभल विथ बाई मेजोरिटी भोट भनेको छ। त्यही भएर जस्तो हामीले 5वटा चाहिँ हामीले के गर्यौँ त के नियरेस्ट नेबर हो भनेर छान्यो भने अब 5वटाको हामीलाई त क्लासहरू थाहा छ। त्यो क्लासहरू नोन डाटा छ हामीसँग। त्यो क्लासहरूको आधारमा अब हामीलाई कुनै एउटा यसको चाहिँ 5वटा छिमेकीहरू हो नि त। यसको अब यो मेजोरिटी भोट चाहिँ कुनवाला क्लासमा पऱ्यो त बढी 3 र 2 भयो भने 3वाला क्लास चाहिँ यसको पऱ्यो भनेर हामीले यसरी असाइन गरिदिन्छौँ। त्यही भएर हामीले बिजोड लिनु पऱ्यो किनकि 4वटा लिन्थ्यो भने त 2 र 2 इक्वल पर्न सक्छ। त्यतिखेर पनि त क्लासिफाई नगरे जस्तो हुनसक्छ नि त। त्यही भएर अड लिएपछि त स्योरै एउटा मेजोरिटी त पर्छ नि त। त्यही भएर त्यो गर्ने। अ न्यू इनपुट पोइन्ट इज क्लासिफाइड इन द क्याटेगोरी सच द्याट इट हेज द ग्रेटेस्ट नम्बर अफ नेबर्स फ्रम द्याट क्याटेगोरी। मैले भने जस्तै कुन क्याटेगोरीकोमा ग्रेटेस्ट पऱ्यो योलाई बुझ्नको लागि लेट्स सी द एक्जाम्पल।
सो हामीसँग केएनएनको कुरा बुझ्नको लागि सिम्पल मैले एउटा डाटा लिएको छु। एआईको र आइपिपिआरको मार्क्स के भन्छ र रिजल्ट पास फेल भनेर के भन्छ। क्वेरी छ राम भन्ने स्टुडेन्टले एआईमा यति ल्यायो र सिएसमा यति ल्यायो भने यो स्टुडेन्ट पास भयो कि फेल भयो भन्ने चाहिँ कुरा हो, ठिक छ। अब यसलाई केएनएन अल्गोरिदमले गर्न खोजेको के हो त, ओके के चाहिँ हामीले कतिमा राखौँ त, यसलाई 3 राखौँ किनकि टोटल डाटा पाइने 5 छ, त्यही भएर मैले 3 राखेँ। भनेपछि अब हामी के गर्नु त, अब गर्ने के हो त भन्दाखेरि यो जुन डाटा पोइन्ट हामीलाई के भन्छ, यसको सबैसँग डिस्टेन्स निकाल्ने, त्यही भएर मैले यहाँ डिस्टेन्स भनेर लेखेँ। डिस्टेन्स हामीले युक्लिडियन डिस्टेन्स नै लिने हो, ठिक छ, डिस्टेन्स भनेर लेखेँ। अब यसलाई हामी यहाँ इक्वेसन मोडल गरौँ त, कसरी गर्ने, ओके देखिन्छ होला, ठिक छ। सो हामी के गरौँ, 60 छ, 60 माइनस एक्सको स्क्वायर प्लस अर्को कति छ त 80 छ, 80 माइनस वाईको स्क्वायर, ठिक छ। अब यसलाई हामी क्यालकुलेट गरौँ, फर दिस भ्यालु 40, 30 कति आयो त 53.85 आयो, ठिक छ, 53.85 आयो। यसरी म सबैको डिस्टेन्स क्यालकुलेट गरेर राखिदिन्छु। ओके पर्फेक्ट, यहाँ मैले डिस्टेन्सहरू क्यालकुलेट गरेर राखिसकेको छु। अब यो डिस्टेन्सबाट हामीले के गर्नु पऱ्यो त, तीनवटा नियरेस्ट नेबर छान्नु पऱ्यो। नियरेस्ट नेबर भनेको तिनीहरू नियरेस्ट हुन् जसको डिस्टेन्स चाहिँ कम छ। भनेपछि कुन चाहिँ तीनवटा डिस्टेन्स कम छ त, यो काम गर्नको लागि हामीले के चाहिँ गर्न सकिन्छ भन्दा सुरुमा यो क्यालकुलेट गरिसकेपछि अब हामीले डिस्टेन्सको यो डिस्टेन्सको आधारमा डिसेन्डिङ अर्डरमा के गर्ने त, सरी एसेन्डिङ अर्डरमा सानोबाट ठुलोसम्म गर्दै जाने, यसरी मिलाएर अर्को पटक लेख्ने। अनि त्योबाट केवटा फर्स्ट डाटा नै के हुन्छ त नियरेस्ट हुन्छ। अहिले त हामीसँग डाटा कम छ, त्यो लार्ज डाटाको केसमा त्यो काम गर्ने भनेर अल्गोरिदम लेखिदिन सकिन्छ। अहिले चाहिँ हामी के गर्छौँ त, सिम्पली हामी हेरेर कम्पेयर गर्छौँ नि। हामीसँग 10 छ, एउटा यो सानो छ, अर्को यो सानो छ, अनि अर्को यो सानो छ, तीनवटा यही नै भयो। अब तीनवटाको मेजोरिटी के छ त हामीसँग, लेट्स सी तीनवटाको अहिले प्रेडिक्सन के छ, सुरुको पनि पास छ, अर्को पनि पास छ र अर्को पनि पास छ। टोटल के इक्वल्स टु 3 मा हामीसँग तीनवटै भ्यालु चाहिँ के आयो त, पास आयो। पास को संख्या 3 आयो, फेलको संख्या 0 भयो। भनेपछि अब कुन चाहिँ क्लासको अघिको लास्ट पोइन्टले भने जस्तो इट हेज द ग्रेटेस्ट नम्बर अफ नेबर्स फ्रम द्याट क्याटेगोरी भने जस्तो यसको यो पर्टिकुलर यो स्टुडेन्टको ग्रेटेस्ट नम्बर अफ द नेबर कता रहेछ त भन्दाखेरि पासमा रहेछ, त्यही भएर यो पनि अभियसली पास हुनुपर्छ भनेर यसरी चाहिँ क्लासिफाई गरिदिन्छ, यसरी चाहिँ प्रेडिक्ट गरिदिन्छ हाम्रो मोडलले, ठिक छ। सो अब ओके लेट्स सपोज कि फेल चाहिँ 2 आउँथ्यो भने र पास चाहिँ 1 आउँथ्यो भने हामीले के गर्थ्यौँ त, धेरै फेलमा पऱ्यो नि त, त्यही भएर यो स्टुडेन्ट चाहिँ फेल हुन्छ भनेर हामीले प्रेडिक्ट गरिदिन्छौँ। मतलब मोडलले यसरी प्रेडिक्ट गर्छ, पास 2टा अनि फेल चाहिँ एउटा आउँथ्यो भने अभियसली पासको सङ्ख्या धेरै छ, त्यही भएर पासवाला क्याटेगोरीमा हामीले असाइन गर्थ्यौँ। यसरी काम हुन्छ केएनएनमा चाहिँ। ओके थ्याङ्क यू।